그대 잠깐 눈을 붙일 때 나는 마음에 불을 붙여요. 비밀에 나만의 초콜릿. 그대 차가운 몸을 녹일 때. Hello, hi, namaskar, 안녕하세요, 시와 선포나마. Welcome back to another video of Miss Rai channel. And it's me, Rai Samarpan, aka Miss Rai. Samay bista dako karan ne mali yo video sa alikit agari banana pai na khasi video sa alikit agari ne banana pade. Then mali question arpan porki rathi ti barpan alikit late pago. Thumbnail da thapai sang vai sa aja je mero second Q&A video. Yeje mero second hoy. Wale first se gari sa then yeje second ho. Ani aja je mali sabai questions already gara rakhi rachu. Ani aba je ma ek question ko answer dina gai rachu. माइ नगरिकन अन्तिम समय हेर्दिनु होला है त सबैजनालाई सुरुमै धन्यवाद. ओके, अब क्वेसन चाहिँ यहाँ सबसे सुरुको क्वेसन हेरौँ होइन. पूजा राउतजीले सोध्नुभएको रहेछ विच कलेज इज बेस्ट फर एचएमएस स्टुडेन्ट एन्ड लट्स अफ लभ रे. थ्याङ्क यू सो मच फर द क्वेसन फर्स्ट अफ अल त. अनि त्यसपछि यो कलेज बेस्ट फर एचएमएस स्टुडेन्ट भन्नुभएको छ होइन. यो कस्तो हुन्छ भन्दाखेरि हामीलाई पनि यो युनिभर्सिटीहरू चाहिँ यो राम्रो छ है भनेर चाहिँ हामीलाई चाहिँ थाहा हुँदैन कि. तर पनि मैले सुने अनुसार चाहिँ एज फार एज आई नो होइन, मैले सुने अनुसारले अहिले भने अनुसारले चाहिँ यो बुसानतिर छ ख्योङदोङ यो युनिभर्सिटीहरू. आइएम सरी प्रनाउन्सिएसन मिस्टेक भयो, तर यो युनिभर्सिटीहरूमा चाहिँ ब्याचलरको लागि एकदम राम्रो छ. अनि यतातिर चाहिँ एचएमहरू पनि छ है, यतातिर ट्राई गर्नु होला. यो पनि राम्रो छ, यो युनिभर्सिटीहरू ऱ्याङ्किङमा पनि राम्रो छ. अनि लट्स अफ लभ टु यु टु. अर्को क्वेसन चाहिँ विमल मगरजीले सोध्नुभएको छ, युनिभर्सिटीमा कतिवटा सब्जेक्ट हुन्छ नि, अनि इङ्ग्लिस सब्जेक्ट हुन्छ कि नै नि भन्नुभएको छ. यदि हजुर डी टूमा आउनुभएको छ भने चाहिँ हजुरको सबै सब्जेक्टहरू इङ्ग्लिसमै हुन्छ होइन. अनि यो चाहिँ कतिवटा सब्जेक्ट हुन्छ भन्दाखेरि चाहिँ तपाईँको पर सेमिस्टर चारवटादेखि पाँचवटा हुन्छ होइन, त्यसरी हुन्छ. म चाहिँ सिभिल सोसाइटीको स्टुडेन्ट छु, सो मेरो चाहिँ अल ओभर टोटलमा चाहिँ मेरो चाहिँ 13 सब्जेक्ट छ होइन. मैले चाहिँ कतिवटा सकाइसकेँ भने 12 सकेँ, मेरो लास्ट एउटा बाँकी छ, त्यसरी हुन्छ. सो सबैको छुट्टा छुट्टै हुन्छ, आफ्नो मेजरको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है, आफ्नो डिपार्टमेन्टको. कसैको 13 टोटल सब्जेक्ट हुन्छ नि, कसैको 15, 16 त्यसरी हुन्छ हुन्छ है. डिप्लोमा आउनुहुने भने चाहिँ तपाईँको इङ्ग्लिसमा हुँदैन, तपाईँले आएर यहाँको ल्याङ्ग्वेज सिकेर ल्याङ्ग्वेज पास गरेर अनि डिटुमा चेन्ज गरेर पढ्न पाउनुहुन्छ, त्यस्तो है. अनि अर्को क्वेसन चाहिँ ब्याचलरमा आउँदा मेजर चेन्ज गर्न मिल्छ भन्नुभएछ वर्षाजीले है. वर्षा हो कि, आइएम सरी प्रोनाउन्सिएसन मिस्टेक भयो भने. यो चाहिँ कस्तो हो भन्दाखेरि मेजर चाहिँ तपाईँले चेन्ज गर्न पाउनुहुन्छ, ए फर्स्ट सेमिस्टर सकाएर सेकेन्ड सेमिस्टरमा मेजर चेन्ज गर्न पाउनुहुन्छ होइन. तर यहाँ आइसकेपछि त्यो झन्झट हुन्छ क्या, मेजर चेन्ज गर्नु के गर्नु भनेर. चेन्ज त गर्न मिल्छ, मजाले मिल्छ, तर तपाईँ आइसकेपछि चेन्ज गर्नुहुन्न त्यति चाहिँ मलाई थाहा छ. किनकि जुन परिरहेको छ त्यही नै सकाउँ न, यसलाई यो कन्टिन्यू दिउँ अनि त्यसपछि यसलाई सकाइदिउँ भन्ने हुन्छ क्या. त्यही भएर खासै त्यस्तो धेरै हुँदैन है. मेरो एउटा कानको एउटा हराएछ कि यो एकपट्टि मात्र रहेछ, त्यही भएर कन्फ्युज भइरहेछ कि अघि देखि छ भनेर छोप्दै है त मैले. या थ्याङ्क यू फर द क्वेसन. अर्को चाहिँ कोरियामा काम पाउन कतिको गाह्रो छ, सर्भाइभ गर्न सकिन्छ फर ब्याचलर स्टुडेन्ट्स भन्नुभएको छ. टु बी अनेस्ट, ब्याचलर स्टुडेन्टको यदि तपाईँ अलिकति ऱ्याङ्किङ राम्रो भएको युनिभर्सिटीमा आउनुभयो भने चाहिँ तपाईँको क्लास डेज अलिकति फर्स्ट सेमिस्टरमा चाहिँ 5 पढ्न जान्छ, त्यसरी हुन्छ होइन. अलिकति अब ऱ्याङ्किङ राम्रो भएको युनिभर्सिटीहरूको कुरा गर्दा चाहिँ होइन. अनि जस्तै अब तपाईँहरू यहाँनिर चाहिँ क्याल्भिनतिर आउनुभयो भने चाहिँ यहाँ चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको क्याल्भिनमा चाहिँ अनलाइन सिस्टम छ क्या, अनलाइनबाट पढ्ने हो नि त. सो उहाँहरूलाई चाहिँ कलेज पनि जानु पर्दैन, केही पनि हुँदैन. सो उहाँहरूको चाहिँ कलेज क्लासै नभइसकेपछि कामहरू राम्रैसँग पाउनुहुन्छ, अब खोज्नुभयो भने चाहिँ पाउनुहुन्छ, अब खोज्नु भएन भने त त्यही त हो होइन. त्यस्तो हुन्छ. सर्भाइभ गर्न चाहिँ अभियसली सकिन्छ नै, अब विदेश आइसकेपछि सर्भाइभ गर्न सकिँदैन भन्ने कुरा चाहिँ हुँदैन, सर्भाइभ गर्न चाहिँ सकिन्छ. तर नेपालमै हुँदाखेरि अलरेडी माइन्ड चाहिँ मेकअप गरेर आउनुहोस् कि म गएर जस्तो दुःख भए पनि गर्छु भनेर चाहिँ माइन्ड मेकअप गरेर आउनु होइन, एक्सपेक्टेसन हाई लिएर नआउनु, माइन्ड मेकअप गरेर आउनु. यहाँ आइसकेपछि एभ्रिथिङ विल बी फाइन, तपाईँले काम पनि बिस्तारै पाउनुहुन्छ, सुरुमै पाउनुहुन्छ भन्दिनँ, बिस्तारै पाउनुहुन्छ अनि गर्दै जानुहुन्छ है. या अहिलेसम्म कसैले अब सर्भाइभै हुन सकेको छैन भन्ने त्यस्तो चाहिँ अहिलेसम्म कोही पनि छैन. दुःख गर्नुपर्छ, दुःख गरिसकेपछि सबै कुरा राम्रो हुन्छ. नेक्स्ट भनेको अनि अहिलेको कन्टेक्स्टमा तपाईँलाई ल्याङ्ग्वेज आउँदैन भने चाहिँ अलिकति गाह्रो हुन्छ है, ल्याङ्ग्वेज चाहिँ आउनुपर्ने हुन्छ. करेन्टली अहिले भर्खर 12 दिएको 3.6 पाएको छ, क्यान एप्लाई फर गरेँ, कुन युनिभर्सिटी ठिक हुन्छ, आएर कामहरू 2-3 पाउँछ कि नै भन्नु भएको छ. मैले कामको कुराहरू पनि भनिसकेँ. काम भनेको जस्ट हाम्रो
कुरा एउटा लक भन्छ नि, त्यो लक पनि हुनुपर्ने रहेछ क्या। जस्तो कि अब कोही चाहिँ आउने बित्तिकै भोलिपल्टदेखि काम पाइदिन्छ, कसैले चाहिँ तपाईँको 2-3 महिना वेट गर्नुपर्ने हुन्छ, कसैले त 5-6 महिने वेट गर्नुपर्ने हुन्छ, त्यस्तो गर्नुपर्ने हुन्छ होइन। 5-6 महिने भन्ने त हुँदैन, अलिअलि यताउताको कामहरू चाहिँ भेटिन्छ, यहाँ आइसकेपछि काम चाहिँ अलिअलि अलिअलि भए पनि भेटिरहेको हुन्छ होइन। त्यसरी कामहरू गर्दै गइन्छ। अनि 3.6 पो आएको रहेछ तपाईँको, 12 बेला 3.6 पो आएको हो भने तपाईँको 50%, अनि तपाईँले अब अझ आइल्समा राम्रो गर्नुभयो भने तपाईँको फर्स्ट सेमिस्टरतिरको 75-100% पनि स्कलरसिप हुन्छ। सो आइल्समा राम्रो गर्नुहोस् होइन, 2-3 मन्थ्समा काम पाउँछ। त्यही भनिहालेँ, तपाईँको लकमा डिपेन्ड हुन्छ, अनि तपाईँको लिङ्कहरू, तपाईँको कनेक्सन कतिको छ यहाँ मान्छेहरूसँग, अनि तपाईँको ल्याङ्ग्वेज, क्लास डेज, यसमा पनि भर पर्छ है। दुई तिन महिनामै काम पाइहाल्छ भन्ने पनि हुँदैन, दुई तिन महिनासम्म काम पाउँदैन भन्ने पनि हुँदैन। इट अल डिपेन्ड्स अन आवर लक। सेप्टेम्बर इन्टेक आउँदै हुनुहुन्छ, सेप्टेम्बर इन्टेकको चाहिँ यो भनेको चाहिँ तपाईँको अब हिउँ पर्ने टाइमिङ हुनु लाग्यो नि त। सो तपाईँले 2-3 महिनामा काम खोजि नै सक्नुपर्ने हुन्छ, किनकि हिउँ पर्ने टाइमिङमा चाहिँ अलिकति काम पाउन गाह्रो हुन्छ है यहाँ नजिक। यहाँ मात्रै होइन, जुनसुकै देशमा पनि त्यस्तै हुन्छ। लट्स अफ लभ या, थ्याङ्क यू, सेम टु यु। अर्को चाहिँ, फर मास्टर स्टुडेन्ट्स दे क्यान वर्क आफ्टर कमिङ कोरिया अर दे हेभ टु वेट फर 6 मन्थ लाइक अदर भन्नुभएको रहेछ होइन। यो चाहिँ हाम्रोमा चाहिँ ए यो कुरा चाहिँ एकदम भन्छ नि कस्तो भइरहेको छ नि, हाम्रो यो नेपालको यो कन्सल्टेन्सीहरूले चाहिँ यो हामीलाई चाहिँ के भन्छ भने, हामी आउनुभन्दा अगाडि चाहिँ तपाईँहरू चाहिँ मास्टरको स्टुडेन्ट हो, तपाईँहरू चाहिँ जानु बित्तिकै काम गर्न पाउनुहुन्छ भनेर यो चाहिँ हामीलाई त्यस्तो भनेर हामीलाई अन्यलमा पारेर हुन्छ क्या। तर रियालिटीमा चाहिँ त्यस्तो हुँदैन, वी हेभ टु वेट 6 मन्थ चाहिँ, 6 मन्थ नभनौँ 4 to 6 मन्थ, किनकि तपाईँको वान्स तपाईँको रिजल्ट पब्लिस भएर तपाईँको ट्रान्सक्रिप्ट आइसकेपछि चाहिँ यु क्यान वर्क, त्यसपछि वर्क पर्मिट बनाउन हामी योग्य हुन्छौँ। सो वी क्यान त्यसपछि चाहिँ मिल्छ है, त्योभन्दा अगाडि चाहिँ मिल्दैन। अनि अर्को चाहिँ यो चाहिँ मास्टरको लागि पनि हो अनि ब्याचलरको लागि पनि हो है। डिफोको लागि चाहिँ छुट्टै नै छ, डिफोको लागि चाहिँ अलिकति वेट एकदम धेरै वेटै गर्नुपर्ने हुन्छ है। अर्को चाहिँ बेसिक कम्युनिकेसन ल्याङ्ग्वेज सिकेर आउँदा रेस्टुरेन्ट कन्भिनियन्स स्टोरमा जब मिल्छ कि नै, अनि रेन्ट हाउसको एक्सपेन्सेस मिनिमम कतिसम्म हुन्छ। लट्स अफ लभ, थ्याङ्क यू। बेसिक कम्युनिकेसन ल्याङ्ग्वेज सिकेर आउँदाखेरि तपाईँको रेस्टुरेन्टतिर चाहिँ काम पाउन सजिलो हुन्छ होइन, तर यो कन्भिनियन्स स्टोरमा, कोरियामा मैले अहिलेसम्म कन्भिनियन्स स्टोरमा त्यस्तो ल्याङ्ग्वेज हल्का आएर काम गरेको मान्छेहरू मलाई अहिलेसम्म थाहा छैन होइन। प्रायः जस्तो यहाँको कन्भिनियन्स स्टोरमा चाहिँ यहीँको यहीँको मान्छेहरू हुन्छन् होइन, भनौँ न लोकल नेटिभ पिपलहरू नै हुन्छ। अनि सो रेस्टुरेन्टहरूतिर चाहिँ तपाईँले पाउनुहुन्छ नि, यदि तपाईँको ल्याङ्ग्वेज बेसिक छ भने पनि तपाईँले सर्भिङमा काम गर्न सक्नुहुन्छ। अनि बिस्तारै बिस्तारै तपाईँको ल्याङ्ग्वेज त सर्भिङबाट काम गर्न थालिसकेपछि त आफै बन्छ होइन, त्यसरी बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छ। तपाईँको बेसिक ल्याङ्ग्वेज आयो भने पनि धेरै हेल्प हुन्छ यहाँ नजिक चाहिँ। अनि अर्को चाहिँ रेन्ट हाउस भन्नुभएको छ होइन, यहाँ नजिक चाहिँ कस्तो छ भन्दाखेरि ठाउँ ठाउँ अनुसार हेरेर तपाईँको डिपोजिटहरू राख्ने हुन्छ होइन। डिपोजिट चाहिँ 1 लाखदेखि लिएर 5 लाख 10 लाखसम्म राख्नुपर्ने हुन्छ यहाँ चाहिँ कतिपय ठाउँहरूमा। सो तपाईँहरूले ठाउँ हेर्नु, अब कस्तो ठाउँमा बस्नुहुन्छ, कुन ठाउँमा हेर्नुहुन्छ, त्यो अनुसारले हुन्छ यसको डिपोजिट। अनि यो रुम रेन्टको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको 3 लाख 4 लाखदेखि यहाँको है कोरियन वनको कुरा गरेर चाहिँ सरी नेपाली 30,000 40,000देखि लिएर, अनि तपाईँ कुन कुन बेसमेन्ट, यदि बेसमेन्टमा बस्नुहुन्छ भने अलिकति सस्तै हुन्छ, अलिकति माथि माथि बस्दै जानुभयो भने अलिकति एक्सपेन्सिभ हुन्छ होइन। तपाईँको 30,000 35,000देखि स्टार्ट भएर तपाईँको अब जति माथि त जति पनि हुन्छ त्यस्तरी हुन्छ, हेर्दै जानुपर्छ है। यो चाहिँ तपाईँको रेन्टको कुरा गर्दै मैले होइन। अनि एक्सपेन्सेसहरू भनेको चाहिँ नर्मली हाम्रो एक्सपेन्सेस भनेको हामीले खाने ओर्ने, हामी कतिको खान्छौँ, अब काम गर्न थाल्यौँ भन्दा हामीले उतै खाइहाल्छौँ, हामीले चाहिँदैन पनि। त्योभन्दा बाहेक भनेको ट्रान्सपोर्टको लागि, अनि अर्को भनेको चाहिँ तपाईँको मेन भनेको चाहिँ इन्सुरेन्स आउँछ, हाम्रो 75,000 समथिङ आउँछ यहाँ नजिकको, लगभग नेपालको 75,000 76,000 8,000 त्यस्तो आउँछ होइन, त्यति आउँछ। त्यो पे गर्नु पऱ्यो, अनि तपाईँको बिलहरूको पे गर्नु पऱ्यो, त्यति मात्रै अरू खासै धेरै केही पनि हुँदैन। एक्सपेन्सेसहरू त्यस्तो धेरै हुँदैन, तपाईँ कतिको एक्सपेन्स, तपाईँ कतिको डुल्नुहुन्छ, कतिको घुम्नुहुन्छ, कतिको खानुहुन्छ, त्यसमा डिपेन्ड हुन्छ। सो तपाईँ नर्मली जस्ट एक्स रुम रुम रेन्ट बाहेक चाहिँ तपाईँलाई 30-40,000ले चाहिँ आनन्दले पुग्छ, यदि तपाईँले केही पनि गर्नु हुँदैन भने चाहिँ है। ओके, अनि त्यो बाहेक हाउ टु स जब इन साउथ कोरिया एज अ स्टुडेन्ट, आई एम कमिङ इन दिस इन्टेक भन्नुभएको रहेछ। जब खोज्नको लागि सबसे सुरुमा कनेक्सन चाहिन्छ होइन, तपाईँको साथीहरू हुनुपर्छ, अलिकति धेरै हुन्छ, किनकि अब जस्तै म एउटा ठाउँमा काम गरेर चाहिँ मेरो साथी भर्खर आएको छ, उसलाई काम चाहिरहेछ भने त अब मेरो ठाउँमा खाली भयो, मैले कतै मेरो सर्कलमा कति खाली भयो भने त मैले उसलाई चिनेको छु, म उसलाई रेकमेन्ड गरिदिन्छु, उसलाई भनिदिन्छु नि त। सो त्यस कारणले चाहिँ एकदम धेरै हामीलाई के चाहिन्छ सुरुमा भन्दाखेरि चाहिँ हामीलाई कनेक्सन चाहिन्छ है, त्यो सँगसँगै तपाईँलाई ल्याङ्ग्वेज चाहिन्छ। जस्तै अब मेरो कनेक्सन
कनेक्सन छ भन्दैमा अब उसलाई ल्याङ्ग्वेजै आउँदैन, त्यहाँ गर्नुपर्ने कामहरू कामको लागि उहाँलाई बोल्नै आउँदैन, ल्याङ्ग्वेजै आउँदैन भने उहाँलाई त लिनु हुँदैन नि त। मैले जति जे जे भने पनि एक दुई दिन लिनु होला त्यसपछि निकालिदिनुहुन्छ, त्यस्तो हुन्छ। सो ल्याङ्ग्वेज पनि अर्को अर्को फ्याक्टर भयो है। त्यो सँगसँगै तपाईँको क्लास डेज यहाँ नजिक चाहिँ तपाईँको दुई दिन क्लास डेज छ है भन्ने बित्तिकै मान्छेहरूले ए दुई दिन हो भनेर भन्छन्, किन भन्दाखेरि यहाँ चाहिँ म्याक्सिमम् एक दिन काम एक दिन क्लास भएको मान्छेहरूलाई चाहिँ अलिकति धेरै काम पाउने चान्सेसहरू बढी हुन्छ है, त्यस्तो हुन्छ। क्लास डेजले डिपेन्ड गर्छ, यो तिनवटा फ्याक्टर हो है मेनली चाहिँ तपाईँको कोरियामा काम पाउने। अनि त्यो सँगसँगै केबाट खोज्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँलाई यहाँ चाहिँ एजेन्टहरू पनि हुन्छ, तर मलाई चाहिँ एजेन्टको विश्वास लाग्दैन अनेस्टली भन्दाखेरि चाहिँ मलाई चाहिँ एजेन्टको विश्वास लाग्दैन। अब कतिजना जानुभएको छ राम्रै भएको छ तर मलाई चाहिँ विश्वास लाग्दैन, एजेन्ट हुनुहुन्छ उहाँहरूलाई नेपाली 15,000 पे गर्नुपर्ने हुन्छ होइन। म चाहिँ भन्छु वर्षको एजेन्टको थ्रुबाट चाहिँ नजानु नै। अनि अर्को भनेको चाहिँ तपाईँको हाम्रो क्यारोट अनि त्यसपछि हाई लाइफ कोरिया भन्ने यस्तो यो के भन्छ यसलाई सरी भन्ने आएन एप्सहरू छ, त्यहाँबाट खोज्ने हो है। योभन्दा अर्को मेरो भिडियो पनि छ, त्यहाँ पनि चेक गर्नु होला है। थ्याङ्क यू फर दि क्वेसन्स। अनि अर्को चाहिँ मैले प्लस टू गरेको सिक्स इयर्स ग्याप भयो, अहिले ब्याचलर पढ्दैछु, पछि मास्टरको लागि जाँदा 6 इयरको ग्यापले फरक पर्छ कि नै, अनि कति जिपे हुनुपर्छ मास्टरको लागि? ओके, सो जी ग्यापले चाहिँ त्यस्तो म्याटर गर्छ जस्तो लाग्दैन मलाई बिचको लागि, त्यही पनि तपाईँ अलरेडी प्रिपेयर हुनु। म अब ठ्याक्कै क्वेसन गर्दाखेरि सोधिहाले पनि भन्न सक्यो नि त, मैले यो ग्यापमा चाहिँ यो गर्दै थिएँ है यस्तो गर्दै थिएँ भनेर, त्यसको लागि चाहिँ प्रिपेयर हुनु। खासै ग्याप त्यो ग्यापले चाहिँ फरक पर्दैन। अनि त अर्को भनेको चाहिँ ग्याप हुनुपर्छ मास्टरको लागि, जिपिए हुनुपर्छ मास्टरको लागि चाहिँ अलिक 60% अबभ हुनुपर्छ है ब्याचलरमा। यो चाहिँ अहिलेको कन्टेक्स्टमा भन्ने हो भने चाहिँ 60%भन्दा माथि छ अहिले करेन्टली चाहिँ। अर्को चाहिँ म अहिले भर्खर आइल्स गर्दैछु अनि मार्च इन्टेकको लागि कहिलेसम्म एप्लाई गर्न मिल्छ होला सिस्टर भन्नुहुन्छ। मार्चको लागि तपाईँले भर्सक सेप्टेम्बरदेखि स्टार्ट गर्नु होइन, आइल्स अहिले गर्दै हुन्छ नि सेप्टेम्बरसम्म तपाईँको आइल्स भइहाल्छ होइन, नत्र सेप्टेम्बर अक्टोबर कहिलेसम्म आइल्स हुन्छ त्यहीसम्म आइल्स चाहिँ गर्दै गर्नु। त्योभन्दा अगाडि तपाईँ सबैभन्दा मेन कुरा भनेको भेरिफिकेसन हो, भेरिफाई गर्न टाइम लाग्छ हामीलाई होइन, हाम्रो डकुमेन्ट्स भेरिफाई गर्न टाइम लाग्छ नि त। सो डकुमेन्ट्स चाहिँ तपाईँले सेप्टेम्बरदेखि नै स्टार्ट गर्न सुरु गरिहाल्नु, आइल्स कहिले दिनुहुन्छ अनि त्यसपछि बाँकी प्रोसेसिङहरू त बिस्तारै हुँदै जान्छ। सबसे मेन कुरा भनेको चाहिँ तपाईँको डकुमेन्ट्स भेरिफाई हो, सो सेप्टेम्बरदेखि चाहिँ स्टार्ट गर्नु है, अझै टाइम छ। सो गुड लक हजुरलाई। अर्को चाहिँ मार्च एन्ट्रीको लागि प्रोसेस कहिलेदेखि सुरु हुन्छ? सँगै एउटै एकजनाले सोध्नु भएको रहेछ, सो सेम है सेप्टेम्बरदेखि स्टार्ट गर्नु होला। विदाउट ल्याङ्ग्वेज काम पाउनु अनि सर्भाइभ हुन कतिको गाह्रो हुन्छ? अहि पनि भनिसके तपाईँको ल्याङ्ग्वेज बिना काम पाउनु नै मेन कुरा भनेको, काम पाउन सकिँदैन। त्योभन्दा अगाडि नै यहाँ नजिक सर्भाइभ हुनु पनि अलिकति गाह्रो हुन्छ, किनकि अब सबैजना कोरियन हुन्छ, तपाईँलाई बजार जानुपर्ने हुन्छ, सामान किन्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, तपाईँलाई ल्याङ्ग्वेज आएन भने त गाह्रो हुन्छ नि त। सो यहाँ सर्भाइभ हुनको लागि चाहिँ ल्याङ्ग्वेज बिना एकदम गाह्रो छ, काम पाउनु पनि अलिकति गाह्रो नै छ है, त्यही पनि लकमा पनि डिपेन्ड हुन्छ। सो विथआउट ल्याङ्ग्वेज ओके फाइन। सो आफ्नो डिपेन्डेन्टलाई ब्याचलरमा बोलाउनु मिल्छ कि मिल्दैन? मेरो इन्फर्मेसन मैले जहाँसम्म मलाई थाहा छ होइन, तपाईँको मिल्छ ब्याचलरको लागि मिल्छ भनेर चाहिँ भन्छ नि, तर ब्याचलरको लागि चाहिँ यो के भन्छ अरे भिजा दिँदैन ल, यो हाम्रो एमबेसीले अहिलेसम्म भिजा दिएको छैन ब्याचलरको लागि, मलाई थाहा छैन। अनि अर्को कुरा चाहिँ मास्टरको लागि पनि अहिले चाहिँ मास्टरको केसमा पनि अहिले धेरै नै भिजाहरू रिजेक्ट भइरहेको छ डिपेन्डेन्टको पनि, अलिकति गाह्रो छ डिपेन्डेन्टलाई अहिले। युन सेमा मास्टर गर्न के गर्नुपर्छ, लाइक रिक्वायरमेन्ट्स कस्तो छ अनि कति गाह्रो हुन्छ एक्सेप्ट हुन? प्लिज जेन्युन क्वेसन हो है। या युन सेमा अलिकति युनसाई भन्नु बित्तिकै युनसे हो कि युनसाई, आई डोन्ट नो दि प्रोनाउन्सिएसन होइन, बट यो भनेको चाहिँ यहाँको टप युनिभर्सिटीमा पढ्ने हो नि त होइन। सो यहाँ चाहिँ अलिकति गाह्रो नै छ, चान्सेसहरू त्यस्तो उयो छैन यदि तपाईँको रिक्वायरमेन्ट्सहरू मिट हुन्छ भने चाहिँ अभियसली तपाईँलाई तपाईँको सेलेक्सन हुन सजिलै हुन्छ होइन। जे उस रिक्वायरमेन्ट चाहिँ कम्प्लिट गर्नु, उनीहरूले भनेको जति उनीहरूको कति रिक्वायरमेन्ट्स छ, जस्तै हाम्रो यहाँ चाहिँ नर्मली यहाँ 2.8 छ भने उनीहरूको होला नि त 3.5 हुनुपर्ने यस्तो भन्ने हुन्छ नि त, किनकि अब टप युनिभर्सिटीमा अलिकति टप टफ हुन्छ होइन, टप होइन सरी टफ हुन्छ, तैपनि या चान्सेस छ। सो गुड लक, सुन्न पाओस् एनसेमा पनि, युनसेमा पनि नेपाली छन् रे भनेर मैले ए मेरो भिजा लाग्यो रे भनेको सुन्न पाऊँ, ए आश गर्छु। एनदर वान, हजुरले कुन कन्सल्टेन्सीबाट कोरियन अप्लाई गर्नुभएको दि भन्नुभयो चाहिँ कोरिया एप्लाई? ओके, मैले चाहिँ सिलिगन एजुकेसन नेटवर्कबाट गरेको। सो अहिले चाहिँ मेरो साथीको पनि नयाँ कन्सल्टेन्सी खुलेको छ होइन, अनि यो फर्स्ट इन्टेक जस्तै मार्च इन्टेक यो इन्टेक गर्नुभएको थियो, 10 जनाको गर्नुभएको थियो, 10 जनाकै लागेको छ। सो उहाँहरूको राम्रो छ, उहाँहरूले यहाँ नजिक अब तपाईँहरूलाई एयरपोर्टसम्म लिन पनि जाने सबै गरिदिने भन्नुभएको सबै गरिदिनुहुन्छ कि। सो त्यहाँ पनि एकचोटि यसो
बुझ्न जान सक्नुहुन्छ अनि मेरो नाम पनि लिन सक्नुहुन्छ होइन युनिभर्स के अरे यसको चाहिँ म डिटेलमा हजुरहरूलाई लिङ्कमा छोडिदिन्छु। सो लिङ्क भन्नु आएछ तल कमेन्टमा कमेन्ट गरिदिन्छु। सो एकचोटि चाहिँ गएर बुझ्नु न त्यहाँ पनि कस्तो छ, तपाईँहरूलाई कस्तो लाग्छ, ठिक लाग्छ भने त्यहाँबाट गर्दा पनि हुन्छ है, किनकि अहिलेसम्म चाहिँ अब फर्स्टकै राम्रो भयो भनेपछि राम्रै हुँदै जान्छ। अर्को फ्युचर कोरियामा कस्तो छ, मिन्स ब्याचलर सकेर कति बस्नु मिल्छ तपाईँको? अहिले चाहिँ यो डिटेन भनेर चाहिँ 3 वर्ष दिन्छ होइन, तर 6 मन्थमा हामीले भिजा चेन्ज गर्दै भिजा थप्दै जानुपर्छ होइन, 6 मन्थको मात्रै दिन्छ अनि भिजा थप्दै जाने हो, अनि त्यसपछि मास्टर गर्नुहोस् अनि त्यसपछि फेरि 3 इयर्स लिनु अनि फेरि के भन्छ अरे पिएचडी गर्नुहोस्। यदि त्यो गर्न मन लाग्दैन भने तपाईँ ब्याचलर सकाएर ल्याङ्ग्वेज राम्रो बनाउनुहोस् अनि टपिक दिनुहोस्, टपिक पास गरेर चाहिँ अनि भिजा चेन्ज गरेर अनि काममा काम गर्दै बस्नु मिल्छ है। त्यस्तो छ स्टुडेन्टमा चाहिँ यो सबसे राम्रो भनेको यो है अहिले। क्यान यु प्लिज ग्यादर इन्फर्मेसन अबाउट आइटी कोर्स इन कोरियन युनिभर्सिटी मस्ट बी इन सिटी एरिया? आइटी कोर्सेसको चाहिँ मैले एकदम धेरै नै सुनिरहेको छु तर मलाई पनि एक्ज्याक्टली थाहा छैन। ओके म ट्राई चाहिँ गर्छु होइन, म स्योर चाहिँ हुँदिनँ, अलिकति गाह्रै हुन्छ, म ट्राई चाहिँ गर्छु है। नेक्स्ट क्वेसन, फर मास्टर फर ब्याचलर विच इज बेटर? फर मास्टर अभियसली, फर मास्टर इट्स बेटर। ब्याचलरमा आउनुहुन्छ भने पनि त्यस्तो बेटर छैन भन्दैन, इट्स बेटर। कोरिया र जापान अभियसली कोरियामा चाहिँ म कोरिया रेकमेन्ड गर्छु। क्यान यु गेट स्कलरसिप इन ब्याचलर्स कोर्स? यस यु क्यान, यदि तपाईँको रिक्वायरमेन्ट्सहरू मिट भएर राम्रो छ भने यु क्यान है। नेक्स्ट, डिपो भिजामा आउन कति लाग्छ? 2-4 वटा युनिभर्सिटीको नेम मलाई चाहिँ नेम चाहिँ अब मलाई चाहिँ थाहा भएन डिपो भिजाको होइन, अनि तपाईँको डिपो यो कुनमा छ भन्नु मलाई थाहा छैन। अनि कति लाग्छ भन्दा सेम तपाईँको 10-12 लाख लाग्ने हो, तर तपाईँहरूलाई यताउता गरेर अहिले त मैले सुने अनुसार त 19-20 लाखै लिन्छ नि तिनीहरूले, तर त्यत्रो चाहिँ लाग्दैन है। लेट्स गो टु द अनदर क्वेसन है, अब अर्को क्वेसन हेरौँ। यो क्वेसन चाहिँ मैले रिसेन्टली बनाएको भिडियोमा आएको थियो, यो पनि मैले यहाँ पनि म के भन्छ अरे यो पनि Q&A गर्छु भनेर मैले छोडिदिएको थिएँ। ओके, लभ यु नाना, लभ यु टु बहिनी। काम के पाउँछ र कति आवर्स काम गर्न पाउँछ एज अ स्टुडेन्ट? स्यालेरी अनि आफ्नो मान्छे चिनेकोले काम खोज्दा खोज्दैकोमा ल्याङ्ग्वेज नआए नि राख्छ त भन्नुभएको रहेछ होइन। काम भनेको हामीले पाउने भनेको सर्भिस लाइनमा पाउने हो कि, रेस्टुरेन्टहरूमा, त्यसपछि मोबाइल सपमा, त्यस्तै तपाईँको कारवासहरूमा यस्तोमा पाउने हो होइन। अनि तपाईँको जस्तो सुकै ठाउँमा पनि ल्याङ्ग्वेज चाहिँ प्रिफर गर्छ है। यदि तपाईँलाई ल्याङ्ग्वेज आउँछ भने चाहिँ उनीहरूले मजाले प्रिफर गर्छ। तपाईँलाई अब तपाईँले मान्छे चिन्नुभएको छ, तपाईँलाई कुनै काममा राखिदियो, तर तपाईँलाई ल्याङ्ग्वेजै आएन भने त अब उनीहरूलाई कम्युनिकेट गर्न गाह्रो भयो, अब तपाईँले बुझ्नु भएन, केही कामै गर्नु सक्नु भएन भने चाहिँ त्यो लिङ्कको कनेक्सनको पनि काम चाहिँ हुँदैन है। अर्को सिआइएसटीको लागि बेस्ट युनिभर्सिटी कुन हो भनिदिनु पऱ्यो? मैले धेरैचोटि भन्छ कि मलाई पनि युनिभर्सिटीको बारेमा त्यस्तो धेरै थाहा छैन होइन, सबै युनिभर्सिटीको बारेमा। सो कुनै बेला थाहा भयो भने आई विल लेट यु नो, तर अहिलेको लागि चाहिँ मलाई पनि थाहा छैन। यसको लागि चाहिँ कन्सल्टेन्सीतिर नै जानुपर्ने हुन्छ अनि एकचोटि गुगलतिर पनि सर्च गर्नुहोस् न है कुन छ भनेर, मलाई नि त्यति मजाले थाहा भएन, आइम सो सरी फर द्याट। अर्को चाहिँ काम ढिलो गरेर कोरिया सपनामै सीमित रह्यो अरे हजुर, मैले हजुरको बुझिनँ त्यही पनि या काम ढिलो गरेर कोरिया सपनामै, ए तपाईँहरूले ढिलो प्रोसेसिङ गर्नुभयो भनेर हो? यो कन्सल्टेन्सीहरूले ढिलो प्रोसेसिङ चाहिँ गरिदिन्छ, होइन धेरैवटा कन्सल्टेन्सीहरू त्यस्तो छ। एज एन इन्टरनेसनल स्टुडेन्ट कोरियामा सर्भे गर्न सकिन्छ, अभियसली सकिन्छ, इन्टरनेसनल स्टुडेन्ट सकिन्छ, अभियसली सकिन्छ, तर त्यसको लागि चाहिँ हिम्मत चाहिन्छ होइन, अनि त्यसपछि सबैभन्दा मेन कुराहरूको मेन्टल हेल्थ चाहिँ अलिकति स्ट्रङ हुन्छ, मेन्टली चाहिँ अलिकति स्ट्रङ भएर आउनुपर्छ, अनि कामहरू पनि सिकेर मजाले गर्न ए म गर्छु जस्तो सुकै काम पनि गर्छु ए म भनेर त्यसरी आउनुपर्छ होइन, त चाहिँ गाह्रो हुन्छ, सर्भे गर्न गाह्रो छ। हजुरले सुनेको राम्रो राम्रो युनिभर्सिटी कुन होला त्यता फर ब्याचलर इन आइटी? म चाहिँ यो ख्योङसङ ख्योङदोङ, सो सरी मेरो प्रोनाउन्सिएसन मिस्टेक छ, कतिजनाले मलाई कति गाली गर्नुहुन्छ होला, बट आइम सो सरी फर द्याट, बट म नाम चाहिँ माथि राखिदिइरहन्छु होइन। यो युनिभर्सिटीहरू चाहिँ राम्रो छ है ब्याचलरको लागि। अर्को साउथ कोरियामा हेल्प गरिदिनु पऱ्यो रुम खोज्न मिश्रा अरे, हुन्छ म सकेसम्म हेल्प गर्छु, प्लिज कन्ट्याक्ट मी है, मसँग कनेक्ट हुनुहोला इन्स्टातिर। ओके, अर्को आइल्स एक्सपिरियन्स सेयर गर्नु न दि, रिडिङ इट्स सो हार्ड अनेस्टली। कस्तो भन्दाखेरि आइल्स चाहिँ मैले यत्तिकै नर्मल वेमा दिएको हो कि, कस्तो भन्दाखेरि चाहिँ मैले चाहिँ खास उयो पनि पढेको चाहिँ थिइनँ, म पढ्न गइनँ होइन, अनि
यत्तिकै दिएको हो, त्यही भएर मलाई नामसँग थाहा छैन। यसको पनि फर्मुला हुन्छ, तर मलाई जहाँसम्म थाहा छ होइन, रिडिङको चाहिँ फर्मुला हुन्छ, किनकि मैले पिङ्कीले पढिरहेकोलाई मैले सुनेको थिएँ, मैले त्यो फर्मुलाहरू पनि युज गरेको थिएँ। यसको चाहिँ फर्मुला हुन्छ होइन, तर त्यो एक्ज्याक्ट फर्मुला चाहिँ के थियो भने मैले बिर्सेँ, तर यसको पनि फर्मुला हुन्छ। हजुरहरूलाई यो के भन्छ अरे, एउटा एउटा टिचर हुनुहुन्थ्यो, एकदम राम्रो पढाउनु हुन्थ्यो क्या, त्यस्तो हो होइन एक्सपिरियन्स। मेरो चाहिँ केही पनि छैन एक्सपिरियन्स, मैले चाहिँ यत्तिकै दिएको, नर्मली केही नपढिकन, राम्रोसँग पढ्दा पनि नपढिकन त्यसरी दिएको थिएँ है। त्यही भएर मलाई चाहिँ, मेरो चाहिँ एक्सपिरियन्स केही पनि छैन आइएल्समा, चाहिँ म केही सेयरै गर्न सक्दिनँ क्या। यस्तो हुनुपर्छ, अलिकति कन्फिडेन्ट लेभल चाहिँ हुनुपर्छ स्पिकिङको लागि, रिडिङको लागि चाहिँ अलिकति धेरै प्र्याक्टिस गर्नुहोस्, त्यति मात्रै भन्न चाहन्छु म। अर्को चाहिँ दिदी, होस्टेल बस्दा धेरै नै गाह्रो हुन्छ राम्रो र रुम बस्न त एक्लै साथी छैन कोही, भनौँ साथी बनाउनु पर्छ होइन। अब यता आउने बेलामा हजुरहरू को को साथी हुन्छ नि त, अनि उनीहरूसँग मिलेर बस्नु त्यसरी गर्नु, न त यहाँ आएर कोही छ भने हेल्प माग्नु सुरुमा, अनि उहाँ उनीहरूकोमा गएर, आफूभन्दा सिनियरहरू कोही हुनुहुन्छ भने उहाँहरूकोमा गएर बस्नु, अनि त्यसपछि युनिभर्सिटी गएर साथीहरू भेटिहाल्छ, अनि मिलेर त्यसरी बस्दा पनि हुन्छ है, न त एक्लै बस्दा पनि हुन्छ यदि अफोर्ड गर्न सक्नुहुन्छ, बिस्तारै गर्न सक्छु भन्नुहुन्छ भने चाहिँ। स्टुडेन्ट भिजामा कोरिया आउँदाखेरि कुन एरिया राम्रो हुन्छ नाना? सबै एरिया राम्रो, तर आई रेकमेन्ड सोल, किनकि सोल अब राजधानी भनेको राजधानी हो नि त, सो आई विल रेकमेन्ड सोल। विच सिटी इज बेस्ट फर स्टुडेन्ट? सी सोल, बुसान एन्ड छेजु। आई विल अभियसली से सोल, राजधानी हो नि त। दिदी प्लिज हेल्प मी टु फाइन्ड आउट रुम, प्लिज मसँग कनेक्ट हुनु होला है इन्स्टातिर। दिदी जनवरी जानु बित्तिकै काम गर्न पाइन्छ कि पाइँदैन? पाइँदैन, 6 मन्थ चाहिँ चाहिन्छ हजुरलाई होइन, 6 मन्थ चाहिँ, एटलिस्ट 6 मन्थ चाहिँ चाहिन्छ है, 4 to 6 मन्थ चाहिन्छ। त्यसो भए D2 अप्लाई गर्नलाई 2.65 एक्सेप्ट नै गर्दैन रहेछ है सिस्टर? हजुर अहिले चाहिँ गर्दैन है, तपाईँले एक्सेप्ट गरे पनि काम चाहिँ छैन है। ब्याचलर इन सिभिल इन्जिनियरिङ कोर्स पाउँछ साउथ कोरियामा, नभए सिभिल रिलेटेड, हजुर पाउनु चाहिँ पाउँछ कि होइन यो चाहिँ, तर कलेजको नेम चाहिँ मलाई पनि राम्रोसँग छैन, पाउनु चाहिँ पाउँछ है। यो चाहिँ कन्सल्टेन्सीसँग गरेर एकचोटि राम्रोसँग के भन्छ अरे कन्सल्ट गर्नुहोस् कि, पाउनु चाहिँ पाउँछ। थ्याङ्क यू फर इन्फर्मेसन दिदी। सिभिल सोसाइटीको क्लास कति दिनुहुन्छ पर विक? हाम्रो चाहिँ यो चाहिँ यस्तो हुन्छ, हाम्रोमा चाहिँ कस्तो भन्दाखेरि कोर्स सेलेक्ट गर्नुपर्ने हुन्छ होइन, अनि कोर्स सेलेक्ट गर्दा हामीले कति डेजको पार्छौँ त्यही अनुसारले हुन्छ है। हाम्रो चाहिँ मेजर सब्जेक्ट पनि चुज गर्नुपर्ने हुन्छ, त्यो अनुसारले हप्तामा 2 दिन 3 दिन पनि पढ्न सक्छ, र कसैको 1 दिन पनि पढ्न सक्छ। बिजनेस एडमिनिस्ट्रेसनको लागि राम्रो युनिभर्सिटीहरू कुन होला आउट अफ सोल? बुसानमा भएको ख्योङसङ ख्योङदङ, त्यो युनिभर्सिटीहरू चाहिँ राम्रो छ भनेको मैले सुनेको है, एकदम धेरै राम्रो छ, किनकि पढाइको लागि चाहिँ राम्रो छ भनेको सुनेको, त्यही भएर चाहिँ मैले त्यही युनिभर्सिटीहरू हजुरहरूलाई रेकमेन्ड गरिदिइरहेको छु ल। कोरिया आउन लागेको पैसा कति लिएर आउनुपर्छ? मिस खर्च भन्नुभएको रहेछ, खर्च चाहिँ तपाईँले अब तपाईँको अब यहाँ नजिक चाहिन्छ नि त, सो $1500 चाहिँ ल्याउन पाउँछ, सबै पैसा ल्याउँदा हुन्छ, अनि धेरै भयो भने त पछि पठाइदिन पनि मिल्यो नि त, तर थोरै लिएर आउनुभयो भने गाह्रो हुन्छ, त्यो सो $1500 चाहिँ लिएर आउनु होला। अरू म ऱ्यान्डम्ली आएको क्वेसनहरू पनि यसो भनिदिन्छु हजुरहरूलाई होइन, ऱ्यान्डम्ली आएको क्वेसनहरू पनि थियो कि, तर कहाँ पुग्यो अहिले आएर मलाई थाहा भएन, क्वेसनहरू चाहिँ एकदम धेरै आइरहेछ कि अहिले मलाई। अनि ब्याङ्क स्टेटमेन्टमा कन्सल्टेन्सी, ओके यो नेक्स्ट हो है, यो चाहिँ कस्तो हुन्छ, ब्याङ्क स्टेटमेन्ट देखाउँदा हामीलाई कन्सल्टेन्सीमा सरी पैसा देखाउनु पर्ने हुन्छ नि त ब्याङ्क स्टेटमेन्टमा, अनि सो त्यो चाहिँ कन्सल्टेन्सीले हजुरहरूलाई अभियसली हेल्प गर्नुहुन्छ होइन, हेल्प गर्नुहुन्छ, तर हजुरहरूले सर्टेन अमाउन्ट पे गर्नुपर्ने हुन्छ है। अनि अर्को भनेको हेर्छु, अनि ओके सो यति नै हो होइन, अनि मैले अरू चाहिँ केही पनि त्यस्तो धेरै पाइनँ, अनि हजुरहरूलाई अरू कुनै क्वेसन्सहरू छ भने मलाई भन्नु होला। कति वर्ष ग्यापसम्म लिन्छ होला D2 अहिले नि टोटल खर्च भनेर? ब्याचलरको लागि हजुरको 4 इयर्ससम्म लिन्छ होइन, अब कसैको चाहिँ 8 इयर्स ग्याप पनि एक्सेप्ट गरिरहेछ होइन, इट डिपेन्ड्स ओन युनिभर्सिटी एन्ड एम्बेसीको मान्छे त्यस्तो होला, तर नर्मली चाहिँ 3 to 4 इयर्स हुन्छ, अनि टोटल लाग्ने भनेको त्यही 10 to 12 लाख हो, त्यो पनि आफूमा डिपेन्ड हुने हो, युनिभर्सिटी फीहरू सबै गरेर 6 लाखमा ओभरअल सकिन्छ, अनि बाँकी चाहिँ आफ्नै आउने खर्च लाउने खर्च त्यो गर्दा ओर्दा 10 to 12 लाख पुग्छ। ओके सो आई थिङ्क दिस इज इट। ब्याचलरमा 56% छ, मास्टरको लागि आउन मिल्छ कि मिल्दैन? 56%ले मिल्दैन, अहिले 60% छ है रिक्वायरमेन्ट्सहरू, एकचोटि फेरि भनिदिन्छु म, 60% फर मास्टर 60% हुनुपर्छ, र फर ब्याचलर 2.8 GPA है।
ओके गाइस, सो दिस इज इट फर टुडेज भिडियो। मेरो क्युएनए यति नै हो। अरू मेन अरू यो चाहिँ नर्मल्ली आउने क्वेसनहरू मैले हजुरहरूलाई भनेको हो होइन, हजुरहरूसँग कस्तो बोल्नै नआउन थालिसकेछ। सो आई होप दिस विल हेल्प यु होइन, अनि त्यसपछि सी यु इन एनदर भिडियो। अहिलेलाई चाहिँ यति नै बोल्न आउन छोडिसक्यो मलाई, किनकि काममा व्यस्त छु म आजकल। अनि नयाँ आउनेहरू सबैजना कङ्ग्रेचुलेसन, किनकि हजुरहरूको भिजा लाग्यो मलाई थाहा छ। अनि वेलकम टु साउथ कोरिया, हजुरहरूको ड्रिम ल्यान्ड होइन, कतिजनाको त ड्रिम ल्यान्ड हो नि त हजुरहरूको ड्रिम ल्यान्डको लागि। अरू भनेको नलाग्नेको पनि ठिकै छ, फेरि पनि हजुरहरूलाई एप्लाई गर्न पाउनुहुन्छ। सो फेरि एप्लाई गर्नुहोला, हरेस नखानु, किनकि म पनि सेकेन्ड एप्लाईमा आएको, सेकेन्डचोटिमा आएको। सो हरेस चाहिँ नखानु, आउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ, राम्रोसँग गर्नुहोला। मेन्टालिटी अलिकति मेन्टली चाहिँ अलिकति प्रिपेयर भएर आउनु। अर्काको देशमा अलिकति गाह्रो चाहिँ हुन्छ, ल्याङ्ग्वेजहरू नआउने भएर चाहिँ अलिकति गाह्रो हुन्छ। त्योभन्दाखेरि केही पनि हुँदैन, बिस्तारै राम्रो हुँदै जान्छ। कोही केही टेन्सन नलिकन आउनुहोला, राम्रोसँग गर्नुहोला, यहाँ आएर राम्रोसँग पढ्नुहोला, राम्रोसँग काम गर्नुहोला, पैसा कमाउनुहोला, धेरै पैसा कमाउनुहोला, अनि मलाई नि भेट्न आउनुहोला। थ्याङ्क यू सो मच, बाई बाई, सी यु इन नेक्स्ट भिडियो, आई लभ यु अल। एनी गाइज, मेरो 3K पुग्न लागिरहेको छ, सो त्यसको लागि पनि थ्याङ्क यू सो मच फर एभ्री वान। बाई।